Assalamualaikum, my name is Rabia. Welcome to Malaysian Corrections Nepal. Today I'm going to react on the Manang Visit Nepal 2020. And the channel is Nepal 8 Wonder of the World. Let's watch it. Nepal Tourism Board presents Heaven is Myth, Nepal is Real, Season 1. Two-wheeler sponsorship partner, Honda Nepal. Sponsored by Alpine Homes, Manang. Supported by Inside Himalayas. Media partner, onlinecover.com. नेपालको हिमाली भेगले विभिन्न मिथक र रहस्यमय कथाहरूको चित्रण गर्दछ। यस्ता धेरै कथाहरूको चित्रण गर्ने एक प्रख्यात ठाउँ हो मनाङ। अग्ला र सुन्दर हिमालहरू, गडगडाएर बग्ने नदी, शान्त ताल, हरिया वनपाखा, विभिन्न प्रजातिका फूलहरू, विभिन्न लोपोन्मुख जनावरहरू, हजारौं वर्ष पुराना गुम्बाहरू र यिनै परिवेशमा छुट्टै पहिचान बनाएर बसेका मनाङ्गेहरू। मेथा पर्व अर्थात् तीर हान्ने पर्वको रमणीय माहौल, चिसो मौसम र बौद्ध धर्मको आत्मिक भावना, यिनै कारणले मनाङ भ्रमण गर्न जानु सबैका लागि महत्त्वपूर्ण छ। हामी पनि यसपालि काठमाडौँबाट बेसी सहर हुँदै मनाङसम्मको यात्रामा जाँदैछौँ। काठमाडौँबाट यात्रा सुरु गरेर हामी बेसी सहर पुग्यौँ। त्यो दिन बेसरी झरी पर्न थाल्यो, तर हामीलाई अझै टाढा पुग्नुपर्ने थियो। त्यसैले हामी केही नभनी अघि बढ्यौँ। मर्स्याङ्दी नदीको किनारै किनार झरी र चिसो बतासको तालमा हामी लमजुङको भुलभुले पुग्यौँ। भोलिपल्ट हामी अग्ला भिर, पहरा अनि झरना छिचोल्दै ताल गाउँ पुग्यौँ। ताल गाउँले हामीलाई केही बेर मोहित बनायो। खोला पारीको त्यति राम्रो गाउँ, स्वर्गको एक टुक्रा ताल गाउँमा आएर खसेको हुनुपर्छ। हामी अघि बढ्न झनै उत्साहित भयौँ। ताल गाउँबाट केही समयको यात्रामा हामी मनाङ जिल्लाको सदरमुकाम चामे पुग्यौँ। सबै किसिमका यात्रुहरूको लागि सुविधा सम्पन्न ठाउँ चामे। चामेबाट माथि लागेपछि 3000 मिटर भन्दा माथिको उचाइ पुग्न थालिन्छ। यसै क्रममा करिब 3200 मिटर उचाइमा अवस्थित ढिकुर पोखरी भन्ने ठाउँमा हाम्रो बास भयो।
ढिकुर पोखरीबाट हामी तल्लो पिसाङ हुँदै हुम्दे पुग्यौँ। हुम्देमा मनाङको पुरानो विमानस्थलको संरचना अझै बाँकी रहेछ। हुम्देको दृश्य बटुल्दै हामी केही बेरमा हाम्रो मुख्य गन्तव्य मनाङतिर लाग्यौँ। मनाङ जिल्ला। हामी त्यहाँको वातावरण र मौसमसँग परिचित भइसकेका थियौँ, तर हामी जति अगाडि बढ्दै गयौँ त्यति नै उचाइ लिँदै गयौँ अनि जङ्गल पनि पातलिँदै गयो। आज हुम्देबाट मनाङ जाने क्रममा भने जङ्गल खासै छैन अनि अग्ला हिमालहरू छन् जो नजिकैबाट देख्न सकिन्छ। यसै जिल्लामा करिब 3500 मिटर उचाइमा सानो सहर मनाङ पनि पर्छ। मनाङ आफैमा एउटा सुन्दर सहर हो। क्रमैसँग मिलेका साना साना आकर्षक घरहरू, दक्षिणमा देखिने गङ्गापूर्ण हिमालको सुन्दर दृश्य। मनाङ पुग्दा वरिपरिका सबै दृश्यहरू देख्दा हामीलाई स्वप्नलोक पुगेको अनुभूति हुन्छ। मनाङ पुग्न साथ सांस्कृतिक पहिरन लगाएर सजिनुभएका त्यहाँको आमा समूहले हामीलाई मिठो स्वागत गर्नुभयो। यति राम्रो व्यवहारले हामीलाई त्यसरी नयाँ ठाउँमा पुग्दा पनि आफ्नै परिवार साथीभाइको गाउँ पुगेको अनुभूति भयो। गङ्गापूर्ण हिमाल आँखै अगाडि देख्न पाइने अल्पाइन होम्स नामक होटलमा हामी बस्यौँ। अल्पाइन होम्सको बारेमा हामीले निकै सुनेका थियौँ, तस्बिर पनि देखेका थियौँ। आज मनाङ आएर यहाँ बस्न पाउँदा हामी सबैजना निकै खुसी छौँ। मनाङका बासिन्दाहरू गुरुङ र तिब्बतियन मूलका छन्। उनीहरूको आय आर्जनको स्रोत खेतीपाती र पर्यटन व्यवसाय हो। अन्नपूर्ण सर्किट पदयात्रा गर्ने यात्रुहरूको लागि मनाङ सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो। करिब 5000 मिटर उचाइमा पर्ने तिलिचो ताल भ्रमण गर्न, करिब 4600 मिटर उचाइमा रहेको आइस लेक पुग्न वा करिब 5400 मिटर उचाइमा पर्ने थोरङला पास जानका लागि मनाङ केन्द्रबिन्दु हो। करिब 3500 मिटर उचाइमा रहेको मनाङमा एक दिन बसेर यात्रुहरू उचाइसँग आफूलाई अनुकूल बनाउने गर्छन्। त्यसैले मनाङमा पर्यटन व्यवसाय पनि निकै महत्त्वपूर्ण हुँदै आएको छ। निकै पुरानो गाउँ भएकाले मनाङमा भ्रमण गर्ने ठाउँहरू थुप्रै छन्, जस्तै गङ्गापूर्ण ताल। गङ्गापूर्ण हिमालबाट हिम नदी बगेर बनेको यस ताल अत्यन्तै सुन्दर छ। यहाँको पानी निकै चिसो छ। मुख्य सहर मनाङबाट करिब 20 मिनट हिँडेपछि हामी यो ताल पुग्छौँ। तालमा निकै बेर रमाउँछौँ। तालको आडैमा रहेको गङ्गापूर्ण हिमालको दृश्य केही बेर हेरिरहन मन लाग्छ। गङ्गापूर्णबाट फर्कदा बाटोमा मर्स्याङ्गी नदी कलकल बगेको देख्न पाइन्छ अनि ठुला फाँटहरूमा घोडा चढेर घुम्न पनि पाइन्छ। मनाङको लागि घोडा प्राचीन कालदेखि नै निकै महत्त्वपूर्ण छ। मनाङ्गे राजाहरूको युद्धदेखि लिएर विभिन्न चाडपर्वहरूमा घोडाको महत्त्व निकै भएको पाइन्छ। मनाङमा विभिन्न लोपोन्मुख जनावरहरू जस्तै पालास क्याट, ब्लू सिप, हिमालयन ज्याकल र स्नो लियोपार्ड पनि पाइन्छ। तर यी जनावरहरू देख्न सर्वसाधारणलाई निकै गाह्रो छ। यी जनावरहरू मानिसहरूको बसोबास नभएको ठाउँहरूमा बस्ने गर्छन्। हामीलाई तासी घले दाइले
यी जनावरहरूको बारेमा कथाहरू सुनाउनुभयो। उहाँ धेरै पहिलेदेखि मनाङलाई ठुलो योगदान पुर्याउँदै आउनुभएको रहेछ। तासी दाईले मनाङको विकट ठाउँमा पाइने विभिन्न जनावरहरू र जडीबुटीहरूको अध्ययन गरेर त्यसको तस्बिर तथा भिडियो सङ्कलन गरी विश्वव्यापी रूपमा तिनीहरूको महत्त्व र पहिचान बुझाउँदै आउनुभएको रहेछ। तासी दाईसँग भेट्न पाउँदा र उहाँको कुराहरू सुन्न पाउँदा हामी निकै गर्व महसुस गर्छौँ। मेरो नाम चाहिँ टासी रप्ते गले हो, तर मलाई चाहिँ टासी आर गले भनेर चिनिन्छ। अनि फोटोग्राफी चाहिँ मैले 1991-2तिर होला, 94बाट चाहिँ पब्लिस भनौँ न पब्लिस भएको। अनि त्यति बेला चाहिँ कस्तो थियो भने अब ल्यान्डस्केप खिच्ने, पोर्ट्रेट अनि माउन्टेन भनौँ न यस्तो खिचिन्थ्यो। अनि जहिले पनि भनौँ न काठमाडौँमा जाँदा साथीहरूले चाहिँ तिमी कहाँ त स्नो लेपर्ड पाउँछ, स्नो लेपर्डको फोटो छैन भनेर सोध्छ भनौँ न। अनि पछि चाहिँ अब स्नो लेपर्डको चाहिँ एउटा त अब खिच्नै पर्छ, एउटा विस लिस्ट भनौँ न बकेट लिस्टमा राखेर स्नो लेपर्ड चाहिँ खिच्नै पर्छ भनेर ऊ भयो। अनि स्नो लेपर्डको फोटो खिच्न भनौँ न फोटो 2006मा फोटो खिचेँ मैले लाइभ भनौँ न त्यो बेलेन पिपल मार्चमा खिचेको हो। त्यति बेला चाहिँ के अरे क्यामेरा ट्र्याप सुरु गरेको मैले 2006मा। स्नो लेपर्ड कन्जर्भेन्सी भन्ने उनीहरूको ऊ हो, त्यो प्रोग्रामै भनौँ न। उनीहरूले चाहिँ क्यामेरा दिएको थियो, त्यो ट्र्याप क्यामेरा। त्यति बेला चाहिँ एकदम सिरियस थिएन अब स्नो लेपर्डको चाहिँ त्यो फोटो खिच्ने भनेर क्यामेरा चाहिँ इन्स्टल गर्यो। त्यसको 2 हप्तामै स्नो लेपर्ड पर्यो। अब स्नो लेपर्ड चाहिँ एकदम साय एनिमल हो, त उसलाई अब देख्न एकदम गाह्रो छ भनौँ न, एकदम गाह्रो पनि छ। अनि स्नो लेपर्ड चाहिँ ऊ माउन्टेनको टप प्रेडेटर भनौँ न। त्यो स्नो लेपर्ड छैन भने त्यो चाहिँ इकोसिस्टममा एकदम फरक पर्छ भनौँ न, एकदम डामाडोलै हुन्छ इकोसिस्टममा। अनि कन्जर्भेसनको एउटा चाहिँ ऊ अब हाम्रो बाबुबाजेले स्नो लेपर्ड देखाएको छ होइन, हामीले देख्यो, हाम्रो नेक्स्ट जेनेरेसन भनौँ न पछिको पुस्तालाई पनि त देख्नु पऱ्यो नि। जस्तो कि अब पहिला स्नो लेपर्ड थियो अरे, अहिले चाहिँ छैन, त्यो चाहिँ हुनु भएन। धेरैजसो त्यहाँका मानिसहरू बौद्ध धर्म मान्ने गर्छन्, त्यसैले मनाङमा 100औं वर्ष पुराना गुम्बाहरू धेरै छन्। मनाङबाट करिब 45 मिनेटको यात्रापछि ब्रागा नामक गाउँ पुगिन्छ। त्यहाँ करिब 600 वर्ष पुरानो एउटा गुम्बा छ। यो गुम्बा कर्म खेटुप लोप्सङले निर्माण गरेका हुन्। यो गुम्बा प्राचीन कालदेखि नै निकै महत्त्वपूर्ण मानिन्छ। बौद्ध धर्मावलम्बीहरू आफ्नो विभिन्न चाडपर्व मनाउन यस गुम्बा आउने गर्छन्। आफ्नो धर्म, संस्कृति र इतिहास झल्काउन मनाङको मुख्य सहरमा एउटा सङ्ग्रहालय पनि निर्माण गरिएको छ। हामी सङ्ग्रहालय अवलोकन गर्न गयौँ। सङ्ग्रहालयमा भान्सामा प्रयोग हुने पुराना भाँडाकुँडाहरू, पुराना स्मारकहरू, हात हतियार, पुराना पोसाकहरू लगायत महत्त्वपूर्ण सामानहरू देख्ने मौका पायौँ। मनाङका स्थानीय बासिन्दाहरूका छोराछोरीका लागि भने एउटा स्कुल सञ्चालन गरिएको रहेछ। हामी त्यस स्कुलमा पुग्दा धेरै चिसोको मौसम भएकाले विद्यार्थीहरू बाहिर घाम तापेर पढिरहेका थिए। मनाङका यी विभिन्न ठाउँहरू भ्रमण गरेपछि हामी आफ्नो वासस्थान अल्पाइन होम्स फर्कियौँ। अल्पाइन होम्समा हामीले स्थानीय परिकारहरू खाने मौका पायौँ, जस्तै आलो किउनी, पोते किउनी। यो परिकार फापर फाल्नु अगाडि त्यसको पात टिपेर त्यसलाई पिसेर चौरी गाईको मासुसँग पकाइँदो रहेछ। हामी मजाले यसको अमूल्य स्वादमा रमायौँ। संयोगवश मनाङमा 4-5 दिने मेथा पर्व मनाइँदै रहेछ। यस्तो प्राचीन कालदेखि मनाइँदै आएको पर्वलाई प्रत्यक्ष रूपमा हेर्न पाइने भएकाले हामी भोलिको पर्खाइमा आतुर भयौँ। मेथा पर्व अर्थात् तीर जात्रा।
हिउँद सकिएर बसन्त ऋतुको आगमन सँगसँगै मनाइने यस पर्व विशेष गरी युवाहरूले मनाउने गर्छन्। यस पर्वमा 2 समूह बनाइन्छ र यी 2 समूहबीच तीर हान्ने प्रतिस्पर्धा हुन्छ अनि हार्ने समूहले जित्ने समूहलाई मिठा मिठा खाना खुवाउनु पर्ने हुन्छ। यो पर्वमा सबैजनाले आफ्नो मौलिक वेशभूषा लगाउनुहुन्छ। युवा समूह प्रतिस्पर्धामा भाग लिन्छन् भने गाउँका महिलाहरू अनि आमा समूहहरू माथि डाँडामा बसेर खेल्ने गर्छन्। माथिबाट उनीहरूले प्रतिस्पर्धीहरूको हौसला बढाउन धुपी फाल्ने गर्छन्। यस जात्राको अन्तिम दिन जुन समूहले जिते पनि नाचगान साथसाथै भव्य रमाइलो गरिन्छ। अनि यो तीर जात्रा भन्नाले मिथा चाहिँ यो हिउँदो महिना सकेपछि जब यो बसन्त ऋतु भनौँ तातो महिना सुरु हुन्छ त्यसको आगमन सँगसँगै मनाउने पर्व हो र यसमा चाहिँ यो मनाङ निसाङ गाउँपालिकाको चाहिँ 7 गाउँमध्ये यो सबभन्दा ठुलो गाउँ मनाङ भएको नाताले यो मनाङ गाउँबाट चाहिँ यसको सुरुवात गरिन्छ र त्यसपछि लगत्तै ब्राका, पिसाङ, गावल, ग्यारु, खाङसरमा पनि मनाइन्छन्। र यो पर्व चाहिँ मलाई लागे अनुसार यो पर्व पूर्वकालमा चाहिँ हिमाली भेगहरूमा यो शिकार खेल्दाखेरि हाम्रो यो तीर प्रयोग गरेर चाहिँ शिकार खेल्ने गरिन्छ र पछि जब यहाँ बौद्ध धर्मको चाहिँ आगमन भयो, बौद्ध धर्म सुरु भएपछि यो मारकाट नगर्ने भनेपछि शिकार छोडेपछि चाहिँ यसलाई चाहिँ एउटा रमाइलोको लागि पर्वको रूपमा चाहिँ मनाउँदै आएको हो। मेथा पर्व अति नै अनौठो पर्व रहेछ। मनाङ जिल्लाको केही ठाउँमा मात्र मनाइने यस पर्व कमैले मात्र देख्न पाउँछ। मनाङमा यसरी केही दिन बिताउन पाउँदा हामीलाई छुट्टै संसारमा पुगेको महसुस भयो। यति सुन्दर, सफा, शान्त ठाउँ। मनाङ यस्तो सहर हो जुन विकट स्थानमा भए पनि आधुनिक सुविधामा भने सम्पन्नशाली छ। राम्रा होटल र लजदेखि लिएर पानी र बत्तीको सुविधा, मिठा मिठा खानपिनदेखि लिएर घुम्न जानका लागि राम्रा राम्रा ठाउँ, तालको शीतलता र हिमालको सुन्दरता, सुनौलो संस्कृति, परम्परा तथा ऐतिहासिक चाडपर्व। यिनै कारणले मनाङ पर्यटकका लागि सधैँ भरपर्दो र महत्त्वपूर्ण ठाउँ रहनेछ। हाम्रा लागि पनि मनाङ सधैँ सम्झनामा रहिरहनेछ। Wow! All right. Credit to the cinematography and video team. It's so beautiful. The way they shot the video, wonderful. Subhanallah, the view, it's amazing. It's amazing. It's so beautiful. The water, the village, the people, even the festival. It's interesting. All right, I would love to try it.
Thank you so much for your suggestion. If you like this video, please share it with your family members and friends. Don't forget to share it on your social media as well. Please subscribe our channel Malaysian Corrections Nepal and join our Telegram channel Malaysian Corrections so you won't miss out our latest video. I would love to visit Manang, Nepal. Alright, thank you so much. Till next time. Assalamualaikum warahmatullahi wabarakatuh.